ओके जी, वेलकम अगेन। आज चाहिँ हामी डिफर्मेसन अफ सोलिड चाहिँ गर्छौँ, जसमा चाहिँ टाइप वाइज क्वेसन्सहरू छैन, जस्ट जनरल फर्मुलाहरू जान्नु पऱ्यो। मैले फर्स्ट भिडियोमा जे कुराहरू एक्सप्लेन गरेको थियो, जनरल फर्मुला प्लस थोरै थ्योरीहरू चाहिँ जान्नु पऱ्यो, यसमा त्यति गऱ्यो र थियो हामीले क्वेसन्सहरू सल्भ गऱ्यो भने पछाडि यो टपिकलाई चाहिँ इजिली ह्यान्डल गर्न सकिन्छ। ओके, नाउ कुनै पनि ढिला नगरिकन हामी चाहिँ अब क्वेसन सल्भ गर्नतिर लागौँ। पहिले फर्स्टमा चाहिँ हामी थ्योरीबाट स्टार्ट गर्छौँ। अब सुरुमा डिफर्मेसन भने पछाडि चेन्ज इन सेप है, म एकदम फास्टली जान्छु यसमा यिनी कुराहरूमा चाहिँ। अनि हुक्स ल भने पछाडि चाहिँ फोर्स डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन हुनु पऱ्यो अन्टिल लिमिट अफ प्रोपोर्सनालिटी इज नट एक्सिडेड। जबसम्म लिमिट अफ प्रोपोर्सनालिटी चाहिँ एक्सिड गर्दैन त्यति बेलासम्म चाहिँ फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ एक्सटेन्सनसँग, विच इज कल्ड हुक्स ल। त्यसलाई हुक्स ल भनियो। एन्ड वी हेभ स्प्रिङ कन्स्ट्यान्ट भन्ने चाहिँ, स्प्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ के हो, जो चाहिँ लिमिट अफ प्रोपोर्सनालिटीको साइन हटाउँदा चाहिँ हाम्रो जुन भ्याल्यु आउँछ त्यहाँ त्यो भ्याल्युलाई चाहिँ, त्यो कन्स्ट्यान्टलाई चाहिँ स्प्रिङ कन्स्ट्यान्ट भन्छौँ हामी। यहाँका फोर्स र एक्सटेन्सन डाइरेक्टली प्रोपोर्सनल हुन्छ, प्रोपोर्सनालिटी साइन हटाउँदा चाहिँ हाम्रो के भन्ने एउटा के अरे कन्स्ट्यान्ट आउँछ, त्यो कन्स्ट्यान्टलाई चाहिँ हामी स्प्रिङ्स कन्स्ट्यान्ट भन्छौँ। अब हामीले देखिराख्ने कुराहरू अब क्वेसनमा चाहिँ फोर्स र एक्सटेन्सनको ग्राफ, फोर्स र एक्सटेन्सनको ग्राफमा चाहिँ थाहा पाउनु पऱ्यो लिमिट अफ प्रोपोर्सनालिटी, यो पोइन्टलाई चाहिँ लिमिट अफ प्रोपोर्सनालिटी भन्छ। दिस पोइन्ट जुन गर्छु थोरै, यो पोइन्टलाई चाहिँ लिमिट अफ प्रोपोर्सनालिटी भन्छ। कुन कुन पोइन्टलाई के भन्छ भनेर थाहा हुनुपर्छ है हामीलाई। अनि यो अर्को एउटा पोइन्ट हुन्छ इलास्टिक लिमिट। इलास्टिक लिमिट भने पछाडि चाहिँ त्यस्तो पोइन्ट हो जहाँसम्म चाहिँ हामीले यदि फोर्सलाई चाहिँ रिमुभ गर्ने हो भने, कुनै पनि फोर्सलाई हामीले जस्तै स्प्रिङमा लगाएको फोर्सलाई चाहिँ हामीले रिमुभ गर्यो भने चाहिँ बडी चाहिँ ओरिजिनल पोजिसनमा चाहिँ जान्छ, द्याट इज कल्ड इलास्टिक लिमिट। अनि अल्टिमेट टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ एउटा त्यस्तो पोइन्ट हो जुन पोइन्टमा चाहिँ हामीले चाहिँ जुन पोइन्टसम्म चाहिँ त्यो स्प्रिङ, अहिले मैले स्प्रिङको इक्जाम्पल लिइरहेको छु, त्यो स्प्रिङले चाहिँ टेन्साइललाई चाहिँ ह्यान्डल गर्न सक्छ। त्यस पछाडि त्यो पोइन्टभन्दा पछाडि चाहिँ के हुन्छ त, नेकिङ चाहिँ हुन्छ। नेकिङ भन्छौँ हामीले। नेकिङ भनेको के हो भन्दा, तिमी जस्तै रबरलाई तन्काउँदै गए पछाडि के हुन्छ त, फर्स्टमा तन्किन्छ। जस्तै यो रबर हो, तन्किन्छ अनि बिचमा के हुन्छ त, सानो भइदिन्छ कि यसको साइज बिचबाट चाहिँ हो यो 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 प्रोसेसलाई चाहिँ हामीले नेकिङ भन्छौँ। के हुन्छ, हाम्रो म्याक्सिमम टेन्साइल फोर्स चाहिँ ह्यान्डल गरिसक्यो भने, टेन्सन फोर्स हुन्छ जुन हामीले फोर्स लगाउँछौँ, त्यो फोर्स चाहिँ म्याक्सिमम लिमिटसम्म पुगिसक्यो भने पछाडि नेकिङ चाहिँ गर्छ। यो चाहिँ हामीलाई सोधेको चाहिँ हुँदैन है, इक्जामिनर पोइन्ट अफ भ्यूबाट चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन। र अर्को नेक्स्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो पोइन्ट जो चाहिँ याद हुनुपर्छ सबभन्दा लास्टमा आउँछ, त्यो भनेको चाहिँ ब्रेकिङ पोइन्ट हो। यो ब्रेकिङ पोइन्ट चाहिँ सबैजनालाई याद हुनु पऱ्यो है। फोर्स एक्सटेन्सन ग्राफको ग्रेडियन्टले के दिन्छ भन्दा स्प्रिङ कन्स्ट्यान्ट दिन्छ, के दिन्छ भनेर याद हुनु पऱ्यो। और हामीलाई जस्तै इएफ एक्सटेन्सन र फोर्सको चाहिँ ग्राफ चाहिँ प्लट गरेर दियो भने के दिन्छ त, 1/k मतलब 1/, एक्सटेन्सन चाहिँ दिँदो रहेछ। यसलाई इन्भर्स गरिसके पछाडि हाम्रो एक्सटेन्सनको भ्याल्यु चाहिँ आउँछ है। ओके, यसमा केही पनि प्रब्लम छैन। अनि एरिया अन्डर फोर्स एक्सटेन्सन ग्राफले के दिन्छ त, एरिया अन्डर फोर्स एक्सटेन्सन ग्राफले चाहिँ वर्क अथवा एनर्जी दिन्छ, द्याट इज इलास्टिक पोटेन्शियल एनर्जी है। इलास्टिक पोटेन्शियल एनर्जी चाहिँ दिन्छ हामीलाई यसले त एरिया अन्डर एफई अथवा एफएक्स ग्राफले चाहिँ के दिन्छ, हाम्रो एनर्जी दिन्छ, इलास्टिक पोटेन्शियल एनर्जी भनेर। यो कुरा पनि याद हुनु पऱ्यो। मैले बक्समा राखेको छु, म चाहिँ यो इन्स्टाग्राममा भए पनि यो लिङ्क, यसको लिङ्कहरू चाहिँ राखिदिनेछु आज है। ओके, यसमा केही प्रब्लम छैन। अब हामी क्वेसनतिर लागौँ है। मैले चाहिँ माथि पढाएको थिएँ त्यही क्वेसन तल छ। द फोर्स एक्सटेन्सन ग्राफ अफ अ मेटल वायर इज सोन, एट विच पोइन्ट अन द ग्राफ डज द मेटल वायर स्टप अवेइङ हुक्स ल। हुक्स ल चाहिँ अवे गर्न चाहिँ कहाँबाट चाहिँ छोड्छ भन्छ, ABCD छ, कुन चाहिँ पोइन्ट हो त, ए हो। अनि बी के हो त, बी चाहिँ हाम्रो इलास्टिक लिमिट, बी चाहिँ हाम्रो इलास्टिक लिमिट हो है। अर्को पोइन्ट इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ दिस वान, यो भनेको चाहिँ ब्रेकिङ पोइन्ट हो, ब्रेकिङ पोइन्ट। अब हामी मैले अगाडि अल्टिमेट टेन्साइल स्ट्रेन्थ भनेको थियो, त्यो चाहिँ के हो त, म्याक्सिमम फोर्स हो। त्यो चाहिँ यता कतै हुनसक्छ, तर हामीलाई इक्जामिनरले त्यसको धेरै टेस्ट गरेको हुँदैन। अब यो पोइन्टहरू चाहिँ याद हुनु पऱ्यो हामीलाई, A, B एन्ड D। अब सीमा चाहिँ, सीको चाहिँ पोइन्ट त्यति धेरै इम्पोर्टेन्ट छैन। अब सीको पोइन्ट चाहिँ त्यति कतै टेस्ट गरेको पनि मलाई याद छैन है। यति कुरा चाहिँ याद हुनु पऱ्यो, इलास्टिक लिमिट याद हुनु पऱ्यो, लिमिट अफ प्रोपोर्सनालिटी याद हुनु पऱ्यो, र ब्रेकिङ पोइन्ट चाहिँ याद हुनु पऱ्यो। यो कुराहरू चाहिँ फ्रिक्वेन्टली टेस्ट गरिरहेको हुन्छ। ओके, नेक्स्ट भनेको चाहिँ नेक्स्ट क्वेसन, सिलिन्ड्रिकल स्याम्पल्स अफ स्टिल, ग्लास एन्ड रबर आर ई सब्जेक्टेड टु अ ग्रेजुअली इन्क्रिजिङ टेन्साइल फोर्स एफ, द एक्सटेन्सन ई आर मेजर्ड एन्ड ग्राफ आर प्लटेड एज सोन बिलो। तल दिएको जसरी ग्राफ चाहिँ प्लट गर्यो रे। अब हेर्नु पऱ्यो, एउटा केसको त स्टिलको भन्यो, रबरको भन्यो, एन्ड देन आफ्टर ग्लासको भन्यो है। अब के छ, स्टिल, रबर र ग्लास। ग्लासमा त के हुन्छ त, एक्सटेन्सन हुन्छ अनि डाइरेक्ट के हुन्छ, ब्रेक भइदिन्छ। मतलब त्यहाँ इलास्टिक लिमिट चाहिँ आउँदैन। इलास्टिक लिमिट नआउने ग्राफ कुनमा छ त, फोर्समा चाहिँ इलास्टिक लिमिट आउँदै नआउने ग्राफ छ। ओके, यो केसको भयो त, ग्लासको भयो। यो ग्राफ जेड चाहिँ, ग्राफ जेड और जी, ग्राफ जी चाहिँ केसको भयो त, हाम्रो ग्लासको भयो है। अब सिमिलरली यो एफमा हेर्नुपर्दा चाहिँ हाम्रो के छ त, लिमिट अफ प्रोपोर्सनालिटी छ, इलास्टिक लिमिट पनि छ, म्याक्सिमम टेन्साइल स्ट्रेन्थ छ, ब्रेकिङ पोइन्ट छ। यो त के हो त, हामीले अगाडि पनि माथितिर पढिरहेको चाहिँ यो चाहिँ के हो त, जनरल कुनै पनि मेटलको ग्राफ चाहिँ यो हो भने पछाडि यसलाई के भन्नु पर्यो त, स्टिलको ग्राफ चाहिँ यो होला। अब किन यो स्टिलको ग्राफ यो किन हुन सक्दैन भन्दा, यसमा सुरुमै के भयो त, लिमिट अफ प्रोपोर्सनालिटी आएन, डाइरेक्ट के भयो त, एक्सटेन्सन हुँदै गयो, लास्टमा ब्रेकिङ पोइन्ट आयो। यो चाहिँ के हुन्छ त, रबर हुनसक्छ। त्यहाँ चाहिँ लिमिट अफ प्रोपोर्सनालिटी पनि आएकै छैन, मतलब हुक्सलाई चाहिँ फलो नै गरेको छैन। त्यस्तो मटेरियल के हुनसक्छ त, रबर हुनसक्छ। यो चाहिँ कम्पेरिजनको लागि आउन सक्छ। यस्तो क्वेसन चाहिँ कम्पेरिजनवाला क्वेसन मैले एउटा गराएको, यस्तै क्वेसन आउन सक्छ। सेम मटेरियल रबर, स्टिल र ग्लासकै आउन सक्छ है, आयो भने पनि। ओके, रबर, स्टिल र ग्लास। अब हामीले के भन्यो, फर्स्टमा ग्राफ जी चाहिँ केसको हुनु पऱ्यो, रबरको, सरी ग्लासको हुनु पऱ्यो, ग्लासको र जी, ग्लासको जी। अब ए एन्ड सी त हाम्रो सिधै इन्करेक्ट भइहाल्यो। अब बी र डीमा हेरौँ, बी र डीमा फर्स्टको चाहिँ केसको, रबरको ग्राफ, एक्स भनेको चाहिँ रबरको, वाई भनेको स्टिलको, सो डी इज आवर एन्सर। ओके,
त्यस्तै सिमिलर क्वेसन छ अर्को पनि, which graph represents the force extension relationship of a rubber band that is stretched almost to its breaking point. ब्रेकिङ पोइन्टसम्मै स्ट्रेच गरेको छ भन्छ है, लगभग ब्रेकिङ पोइन्टसम्मै, मतलब ब्रेकिङ पोइन्टसम्मै भन्नुको मतलब त्यस पछाडि चाहिँ एक्सटेन्सन हुनु भएन। लेट्स सी कुन चाहिँ रहेछ, यसमा त हुक्स ल फलो भएको छ अनि पछाडि दिस इज नट आवर एन्सर, किनकि ब्रेकिङ हुक्स सरी लिमिट अफ प्रोपोर्सनालिटीसम्म मात्रै छ नि त यो ग्राफ चाहिँ, योभन्दा पछाडि भएको भए हामीलाई याद थाहा हुन्थ्यो ब्रेकिङ पोइन्टसम्म एक्सटेन्ड गरेको हो कि होइन भनेर है। अब यसमा पनि के छ त, यसमा लिमिट अफ प्रोपोर्सनालिटी भयो, इलास्टिक लिमिट भयो, त्यस पछाडि एक्सटेन्सन भइरहेको छ, ब्रेकिङ पोइन्ट पछाडि एक्सटेन्सन हुन्छ त हुँदैन, यो ग्राफ पनि हाम्रो एन्सर हुन सकेन। ओके बीमा हेरौँ, बीमा पनि के भयो, लिमिट अफ प्रोपोर्सनालिटी भयो, लेट्स चाहिँ यहाँ इलास्टिक लिमिट होला, त्यस पछाडि पनि एक्सटेन्सन भइरहेको छ अनि ब्रेकिङ पोइन्ट आएन। अब लेट्स सी अब यहाँ ब्रेकिङ पोइन्ट यो हो, ल यसलाई मानौँ ब्रेकिङ पोइन्ट यो हो, त्यस पछाडि एक्सटेन्सन भयो त, त्यस पछाडि एक्सटेन्सन भयो त, यसलाई सिधामा के हुन्छ त स्ट्रेट माथि जान्छ, मतलब एक्सटेन्सनको भ्याल्यु यतातिर बढ्दै बढेन। यसमा के भएको थियो, यहाँनिर एक्सटेन्सनको भ्याल्यु समथिङ थियो, लेट्स से 10 थियो, त्यस पछाडि 11 भयो, अब त्यस पछाडि यहाँ 12 हुन्छ, त्यस पछाडि पनि फर्दर यसलाई गर्ने हो भने यतातिर 15 आउन सक्छ, मतलब ब्रेकिङ पोइन्ट भन्दा पछाडि अझै पनि ब्रेकिङ पोइन्ट आएकै छैन, किनकि ब्रेकिङ पोइन्ट आयो भने एक्सटेन्सन हुँदैन। अब यो केसमा हेरौँ अलमोस्ट भनेको छ नि त, लगभग यसलाई यो ग्राफले तिमीले एक्सटेन्ड गर्यो भने के हुन्छ, माथि जान्छ है, माथि जान्छ, त्यस पछाडि एक्सटेन्सन हुन्छ त, एक्सटेन्सनको भ्याल्युहरू बढ्छ बढ्दैन। सो अलमोस्ट ब्रेकिङ पोइन्टसम्म एक्सटेन्ड गरेको ग्राफ चाहिँ कुन हो त, यही छ आन्सर। Likewise, next question, the graph shows the relationship between stress strain for 3 wires of the similar linear dimensions but made from different materials. Different materials बाट चाहिँ बनाएको रहेछ, मतलब स्प्रिङ कन्स्ट्यान्ट चाहिँ डिफ्रेन्ट हुन्छ र डाइमेन्सन लिनियर डाइमेन्सन्स मतलब लेन्थ चाहिँ सेम रहेछ, लेन्थ ब्रेथ हाइट चाहिँ सेम रहेछ। ओके अब लेट्स सी which statements are correct, the extension P is approximately twice that of Q for same stress भनेको के हो त, फोर्स अपन एरिया। ओके फोर्स बाई एरिया। नाउ अब हामीले हेरौँ एक्सटेन्सनको भ्याल्यु चाहिँ हामीले फाइन्ड गर्नुपर्छ होइन, ई यङ मोडुलसको कुरा गरेको छ भने ई को फर्मुला के हुन्छ त FL/AE है, FL/AE हो, यो फर्मुला याद छैन भने याद गर्ने, यो भनेको चाहिँ फोर्स हो, दिस इज फोर्स, दिस इज लेन्थ एन्ड दिस इज एक्सटेन्सन, यो चाहिँ एक्सटेन्सन हो एन्ड दिस वान इज एरिया अफ क्रस सेक्सन, एरिया अफ क्रस सेक्सन, यो चाहिँ के हो त एरिया अफ क्रस सेक्सन हो। अब नाउ अब हेर हामीले के भनेको छ त, पी इज एप्रोक्सिमेटली ट्वाइस द्याट अफ क्यू फर द सेम स्ट्रेस, के त एक्सटेन्सन अफ पी, मतलब यो पी को चाहिँ एक्सटेन्सन अफ क्यूको चाहिँ के हुनु पऱ्यो, ट्वाइस हुनु पऱ्यो। अनि हामीलाई के थाहा छ भन्दा एउटा कुरा चाहिँ स्ट्रेस बाई स्ट्रेन, मतलब स्ट्रेस बाई स्ट्रेन भनेको पनि यङ मोडुलस हो, एउटा यो फर्मुला भयो, अर्को यङ मोडुलसको फर्मुला के हो त स्ट्रेस अपन स्ट्रेन होइन त। अब यसमा हेर्नुपर्दा चाहिँ हामीले के चाहिँ एस्टिमेसन गर्न सक्छौँ भन्दा यो पी को ग्रेडियन्ट चाहिँ 2 टाइम्स छ द्याट अफ क्यूको ग्रेडियन्ट, यदि त हामीले एस्टिमेसन गर्न सक्छौँ नि त, किनकि यो मोर स्टिपर छ र यो लेस स्टिपर छ अनि हामीले हल्का केही भ्याल्युजहरू राखेर क्यालकुलेसन गर्ने हो भने पनि पीको ग्रेडियन्ट चाहिँ मोर छ, मतलब पीको ग्रेडियन्ट 2 टाइम्स छ भन्नुको मतलब पीको यङ मोडुलस चाहिँ 2 टाइम्स छ क्यूको भन्दा, क्यूको यङ मोडुलस भन्दा पीको यङ मोडुलस चाहिँ ट्वाइस छ है। अब ल यही कुरालाई एस्टिमेट गर्दै हामीले चाहिँ सल्भ गरौँ, हल्का न्युमेरिकली सल्भ गर्नुपर्दा चाहिँ अब ई भनेको FL/AE हो, के भन्यो त सेम स्ट्रेस भन्यो, स्ट्रेस भनेको F/A यहाँनिर है, म जस्ट सिम्पल कुराहरू गरिरहेको छु, F/A यो F/A भनेको चाहिँ स्ट्रेस हो, मतलब स्ट्रेस चाहिँ सेम छ। रेसियो थिङ भनेको यहाँ राम्रोसँग ध्यान दिने, मैले रेसियो थिङ भनेको के भन्दा लिनियर डाइमेन्सन पनि सेम छ। ओके लिनियर डाइमेन्सन पनि सेम छ। अब के रहेछ त ई इज इन्भर्सली प्रोपोर्सनल टु 1/E भयो, द्याट मिन्स अब प्रोपोर्सनालिटीको साइन हटाउँदा सबै कन्स्ट्यान्टहरूलाई प्रोपोर्सनालिटीको साइन हटाउँदा ई इक्वल्स ई यसलाई प्रोपोर्सनलै भनौँ, म फर्स्ट टाइम गर्दाखेरि चाहिँ यसरी राखेर गरिदिन्छु। अब यस पछाडि चाहिँ आफूले थाहा पाउनु पऱ्यो यो के हो, द्याट मिन्स E1 इज इक्वल टु E2 अनि यहाँ कोही पनि नझुक्किने नि, फेरि यो क्यापिटल ई भनेको चाहिँ यङ मोडुलस हो एन्ड स्मल ई भनेको चाहिँ एक्सटेन्सन हो राइट। अब यस पछाडि चाहिँ अब हामीलाई चाहिँ के फाइन्ड गर्नुपर्ने चाहिँ एक्सटेन्सन, फर्स्टको लागि फर्स्टको कुरा ट्रु हो कि नै भनेर थाहा पाउनुको लागि अब एक्सटेन्सन फाइन्ड गर्नुपर्ने चाहिँ केसको पी भनेको लेट्स चाहिँ पीलाई चाहिँ E1 र E1 दिउँ भने पछाडि अब E1 इक्वल्स E2/E1 डिभाइड बाई E2 यो ओके E1 क्यापिटल है E1 E2 भनेको E2/E1 को E2/E1 गर्ने हो भने के छ त E2 चाहिँ 2 टाइम्स अफ E1 छ, सो E1 इज 2 टाइम्स अफ E2 राइट। अब E2/E1 गर्दा और यसमा फेरि कोही झुक्केला, फेरि म यसलाई सिम्पली गरिदिन्छु, फर्स्टमा 2 लाई उता लैजाउँ, हामीलाई केसको चाहिएको छ E2/E1 चाहिएको छ कि नै। अब E2 इक्वल्स 1/2 E1, हामीलाई चाहिएको E2/E1 भनेको के हुँदो रहेछ त 1/2, यसको ठाउँमा के चाहिँ राख्न पाइयो त, यसको ठाउँमा म डिफ्रेन्ट कलर युज गरेर लेखिदिन्छु। ओके E2/E1 को ठाउँमा के चाहिँ लेख्न पाइयो 1/2 लेख्न पाइयो। ओके 1/2 इक्वल्स E2, एक्चुअलीमा के रहेछ त एक्सटेन्सन अफ पी के रहेछ त ट्वाइस रहेनछ कि हाफ रहेछ, सो यो अप्सन चाहिँ करेक्ट होइन है, यो अप्सन चाहिँ करेक्ट होइन, मतलब यो स्टेटमेन्ट चाहिँ करेक्ट रहेनछ। कुन चाहिँ करेक्ट हो भनेर सोधेको छ, फर्स्टको स्टेटमेन्ट चाहिँ करेक्ट होइन। लेट्स मुभ टु अनदर अप्सन, द रेसियो अफ द यङ मोडुलस अफ पी टु द्याट अफ क्यू इज एप्रोक्सिमेटली 2, यो त हामीले अहिले भर्खरै माथि चाहिँ यही एप्रोक्सिमेसनकै आधारमा त फर्स्टको अप्सनलाई एलिमिनेट गरेको भने त यो त करेक्ट अप्सन हो। सिमिलरली फर स्ट्रेन लेस देन 0.1 आर अवेज हुक्स ल भनेको के हो त फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन हुन पर्यो है। यसमा के दिएको छ स्ट्रेस बाई स्ट्रेन मतलब F/A भर्सेस
चेन्ज इन लेन्थ ओभर लेन्थ होइन त स्ट्रेन भनेको चेन्ज इन लेन्थ मतलब एक्सटेन्सन बाई इनिसियल लेन्थ है यो हो भने अब यसलाई हामीले कन्स्ट्यान्ट मानिदिउँ लिनियर डाइमेन्सनलाई यसलाई पनि कन्स्ट्यान्ट मानिदिउँ अब यो ग्राफ भनेको फोर्स एक्सटेन्सनको ग्राफ जसरी हेर्दा पनि हुँदो रहेछ है अब यो आरको लागि 0.1 भनेको त्यो 0. म यसलाई जुम गर्छु लेट्स जुम इन यसलाई जुम गरिसके पछाडि यहाँसम्म ओके यस्तो गरेर अनि यस्तो गर्ने हो भने यो स्ट्रेट लाइन छ कि नै छ डिफ्रेन्ट कलर युज गरौँ रेड युज गर्ने हो भने यो स्ट्रेट लाइन छ यो स्ट्रेट लाइन छ भने पछाडि के भयो त यस इट अलवेज हुक्स ल याट इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन यहाँ छ सो अब हाम्रो अप्सन 2 and 3 पनि करेक्ट 2 र 3 दुवै अप्सन चाहिँ करेक्ट रहेछ सो फाइनली हाम्रो आन्सर चाहिँ के हुने भयो 1 2 3 करेक्ट छ भनेको छ नो 1 2 3 करेक्ट होइन 1 2 3 करेक्ट मात्रै भनेको छ नट 1 2 3 होइन 2 र 3 करेक्ट हो यस एब्सोल्युटली यस 2 र 3 चाहिँ करेक्ट हो 2 र 3 मात्रै करेक्ट हो 2 ओन्ली होइन ओके लास्ट क्वेसन है लास्ट क्वेसन चाहिँ यो माथिको थोरै यो माथिको आइडिया लिएर अहिलेसम्म हामीले क्वेसन त्यसको सल्भ गरिरहेको छौँ त ग्राफ त्यसको एफई फोर्स एक्सटेन्सन ग्राफको क्वेसन्सहरू सल्भ गरिरहेको छौँ अब लास्टमा चाहिँ छ हाम्रो अ लङ थिन metal wire is suspended from a fixed support and hangs vertically चाहिँ hang गर्छ masses are suspended from its lower end बाट चाहिँ masses are suspend गरेको छ the load on the lower end is increased from 0 and then decreased again back to 0 पनि गर्यो increase पनि गर्यो then after decrease पनि गर्यो ओके increase गरेको साइन हामीसँग यहाँ छ यो साइन भनेको increase गरेको यो साइन भनेको decrease गरेको साइन हो ओके यति पनि हामीले बुझिहाल्यौँ the diagrams of the force extension graph produced force extension graph चाहिँ प्रोड्युस भएको ग्राफ चाहिँ यहाँ सो गरेको छ now where on the diagram would the elastic limit be found elastic limit चाहिँ कहाँ फाउन्ड हुन सक्छ elastic limit भनेको फर्स्टमा के हो elastic limit भनेको ओरिजिनल पोजिसनमा चाहिँ हाम्रो जब एक्सटेन्सन हुन्छ र कन्ट्र्याक्सन हुने बेलामा पनि ओरिजिनल पोजिसनमा आउनु पर्यो मतलब यो चाहिँ एक्चुअलीमा टी यदि एक्सटेन्ड इलास्टिक लिमिट हुन्थ्यो भने एक्चुअलीमा ग्राफ सुड लुक लाइक दिस यदि टी एक्सटेन्सन इलास्टिक लिमिट हुन्थ्यो भने यस्तो ग्राफ छैन भने पछाडि वाट डु वी कन्क्लुड भन्दा चाहिँ टी इज नट इलास्टिक लिमिट होइन अब इलास्टिक लिमिट कहाँ छ त के भने एनीवेयर बिट्विन आर एन्ड पोइन्ट एसको बिचमा त इलास्टिक लिमिट हुने कुरै भएन यो चाहिँ हामीले आउट गर्नु पर्यो बियोन्ड पोइन्ट एस बट बिफोर पोइन्ट टी बियोन्ड पोइन्ट एस भन्दा अगाडि बट बिफोर पोइन्ट टी हुनसक्छ यस एब्सोल्युटली यस किनकि यहाँसम्म भयो भने पछाडि दिस इज नट इलास्टिक लिमिट यो त अल्टिमेट टेन्साइल स्ट्रेन्थ हुनसक्छ कि है कि थाहा किनकि हाम्रो ओरिजिनल पोजिसनमा राखेकै छैन इलास्टिक लिमिटले त ओरिजिनल पोजिसनमा आउनु पर्थ्यो सो बी इज आवर एन्सर अरू अप्सनहरूलाई पनि चेक गरेर हेर्दा हुन्छ एक्ज्याक्टली एट पोइन्ट एस भनेको त लिमिट अफ प्रोपोर्सनालिटी हो हामीलाई थाहा छँदैछ एक्ज्याक्टली एट पोइन्ट टी भनेको पछाडि अरू कुनै पोइन्ट हुनसक्छ बट नट इलास्टिक लिमिट त होइन नाउ अब चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ दुईवटा चाहिँ इलास्टिक पोटेन्शियल एनर्जीको फर्मुला ओके इलास्टिक पोटेन्शियल एनर्जीको फर्मुला चाहिँ हाम्रो अब एक्सटेन्सन र फोर्स दिएको बेलामा चाहिँ 1/2 एफएक्स लगाउनु पर्यो होइन अर्को भनेको चाहिँ इलास्टिक पोटेन्शियल एनर्जीको चाहिँ हामीलाई स्प्रिङ कन्स्ट्यान्ट र एक्सटेन्सन दिएको छ भने 1/2 kF स्क्वायर लगाउनु पर्यो यो दुईवटा फर्मुला चाहिँ याद हुनु पर्यो ओके अब यहाँनिर एउटा ग्राफ छ जो ग्राफ चाहिँ हाम्रो रिपिटेटिभली सोधिरहेको हुन्छ है यही रिपिटेटिभली सोधिरहेको क्वेसन चाहिँ हामी तलतिर गर्छौँ फर्स्टमा चाहिँ यो ग्राफ हेरिहालौँ जस्ट फर कन्सेप्टको लागि मात्र यो भनेको यो फर्स्टमा चाहिँ ब्लूले बनाउनु पर्दा चाहिँ यो जुन छ यो चाहिँ हामीले एक्सटेन्ड गर्दाखेरि यसको तल मैले अगाडि पनि माथि भनिसकेको छु एरिया अन्डर एफएक्स ग्राफले के दिन्छ त इलास्टिक पोटेन्शियल एनर्जी दिन्छ यो सबै यो टोटल जुन यो हाम्रो अरेन्ज कलरले बनाउँछु म यो सबै के हो त यो एभ्रिथिङ चाहिँ के हो भन्दा दिस एभ्रिथिङ यो तलतिरको सबै के हो त वर्क डन ड्युरिङ एक्सटेन्सन हुँदाखेरि जति पनि वर्क डन हो त्यो चाहिँ के हो त यो एरिया हो यो सबै ओरेन्ज कलरको मैले लाइन बनाएको छु त्यो सबै एरिया चाहिँ के हो त एरिया वर्क डन ड्युरिङ एक्सटेन्सन अथवा इलास्टिक पोटेन्शियल म्याक्सिमम इलास्टिक पोटेन्शियल एनर्जी स्टोर ड्युरिङ एक्सटेन्सन है नाउ अब चाहिँ हाम्रो सेकेन्डमा चाहिँ के भन्दा अब यसको चाहिँ साइन कसरी थाहा हुन्छ त दिस वान यो साइनले चाहिँ ड्युरिङ एक्सटेन्सन हो भन्ने थाहा हुन्छ अब ड्युरिङ कन्ट्र्याक्सन हुने बेलामा चाहिँ यो येल्लोवालाले बनाऊँ यो येल्लोवालाले चाहिँ भइरहेको चाहिँ कन्ट्र्याक्सन हो जसमा चाहिँ म यो साइन बनाउँछु अब यो तलतिरको लागि चाहिँ म अब जुन एक्सटेन्सन हुँदाखेरि जति पनि वर्क डन हुन्छ सरी कन्ट्र्याक्सन भन्नु पर्यो है कन्ट्र्याक्सन हुँदाखेरि जति पनि वर्क डन हुन्छ त्यो वर्क डनलाई चाहिँ म ब्लू लाइन्सहरूले रिप्रेजेन्ट गर्छु ब्लू लाइन्सहरूले रिप्रेजेन्ट गर्दा चाहिँ जति पनि वर्क डन छ यो सबै वर्क डन चाहिँ के हो त वर्क डन ड्युरिङ कन्ट्र्याक्सन अब बाँकी रह्यो यो बिचको रेड रिजन यो रेड रिजन जुन छ यो रेड रिजन भनेको चाहिँ हामीले नेट वर्क डन भन्दा पनि हुन्छ यसलाई नेट वर्क डन चाहिँ किन नेट वर्क डन के भयो फर्स्टमा हामीले यो टोटल वर्क गऱ्यौँ लेट्स से फर्स्टमा हामीले यो टोटल वर्क गऱ्यौँ जुन चाहिँ अरेन्ज लाइनले चाहिँ रिप्रेजेन्ट गरेको थियो यो ओरेन्ज लाइनले रिप्रेजेन्ट गरेको टोटल वर्क डन भयो है अब यो टोटल वर्क डनबाट चाहिँ कति एनर्जी चाहिँ रिस्टोर भइसक्यो त कति एनर्जी रिस्टोर भइसक्यो भन्दा जुन यो ब्लू रिजन छ यो ब्लू रिजनमा जुन छ यो सबै एनर्जी चाहिँ रिस्टोर भइसक्यो मतलब फर्स्टमा चाहिँ यो वर्क डन के भएको थियो वर्क डन चाहिँ एक्सटेन्सन हुँदाखेरि भएको थियो र यो रिस्टोर भयो भने पछाडि यो दुईवटा क्यान्सल भयो यो दुईवटा क्यान्सल भइसके पछाडि यति रिजन चाहिँ क्यान्सल आउट भयो अब बाँकी रिजन भनेको त यो रेड रिजन हो दिस रेड रिजन इज नोन एज नेट वर्क डन पनि भन्छौँ हामीले यसलाई नेट वर्क डन पनि भन्छौँ प्लस यसलाई चाहिँ एनर्जी लस्ट एज हिट पनि भन्ने गरिन्छ है एनर्जी लस्ट एज हिट पनि यही हो ओके जस्ट सिम्पल कुरा छ हामीले क्वेसन्सहरू गऱ्यो भने पछाडि कन्सेप्ट क्लियर भइहाल्छ नाउ अब
हाम्रो छ अ मेटल वायर इज स्ट्रेस्ड बाई अ लोड द फोर्स एक्सटेन्सन ग्राफ इज सोन द ग्राफ वाट इज रिप्रेजेन्टेड बाई एरिया अन्डर होल ग्राफ इजी एरिया अन्डर होल ग्राफ भर्खरै भनेको छ द चेन्ज इन ग्राभिटेसनल पोटेन्शियल एनर्जीको कुरा त कहाँबाट आयो द एनर्जी द्याट वुड बी रिलिज फ्रम द वायर इफ द फाइनल लोड वाज रिमुभ लोड रिमुभ गरिसके पछाडि पनि होइन द एनर्जी ट्रान्सफर इन्टु हिट पनि होइन ओके द वर्क डन इन स्ट्रेचिङ द वायर दिस इज करेक्ट एन्सर ओके नाउ again a sample of a metal is stressed by a tensile force to a point beyond its elastic limit भन्दा पछाडि चाहिँ गर्यो भने पछाडि ओरिजिनल पोजिसनमा चाहिँ आउँदैन द टेन्साइल फोर्स इज देन रिड्युस टु 0 टेन्साइल फोर्स चाहिँ रिड्युस भयो 0 सम्म राइट विथ द ग्राफ अफ फोर्स अगेन्स्ट एक्सटेन्सन इज सोन फोर्स अगेन्स्ट एक्सटेन्सन चाहिँ ग्राफ सो गरिरहेको छ विच एरिया रिप्रेजेन्ट्स द नेट वर्क डन भने पछाडि भनेको कुन चाहिँ हो भनेर सोधेको छ टोटल फर्स्टमा चाहिँ टोटल थाहा हुनु पर्यो अगाडिको जस्तै छ माथिको मैले जुन कुरा माथि गरिरहेको थिएँ त्यो सबै टोटल हो टोटलबाट चाहिँ हाम्रो रिस्टोर भएको एनर्जी चाहिँ कुन हो मतलब रिस्टोर भएको वर्क डन चाहिँ कुन भन्नु पर्यो यो ब्लूवाला रिजन चाहिँ रिस्टोर भएको हो र रिमेनिङ जुन रिजन छ रिमेनिङ रिजन नेट वर्क डन होइन त के छ यसमा एक्स प्लस वाई छ सो यसको एन्सर एक्स प्लस वाई बी इज द करेक्ट एन्सर ओके एक्स पनि होइन वाई प्लस जेड पनि होइन एन्ड जीवाला पनि होइन नाउ एन्सर 20 नम्बरमा हेरौँ द डायग्राम सोज द फोर्स एक्सटेन्सन ग्राफ फर अ स्याम्पल अफ मटेरियल विभिन्न मटेरियलको स्याम्पलको लागि चाहिँ हाम्रो चाहिँ एक फोर्स एक्सटेन्सन ग्राफ देखायो एउटा स्याम्पल थियो मटेरियलको अ स्याम्पल इज स्ट्रेच्ड एन्ड देन रिटर्न्स टु इट्स ओरिजिनल लेन्थ मतलब इलास्टिक लिमिटसम्म मात्रै यसलाई चाहिँ इलास्टिक लिमिटसम्म मात्रै फोर्स लगाएछ नाउ फोर्स एक्सटेन्सन ग्राफमा एरिया पी छ एरिया आर छ एरिया क्यू छ अब हामीलाई के सोध्यो त विच एरिया रिप्रेजेन्ट्स द वर्क डन टु स्ट्रेच द स्याम्पललाई स्ट्रेच गर्नको लागि कुन चाहिँ एरियाले चाहिँ वर्क डन गर्छ स्ट्रेचिङ ओके स्ट्रेचिङ भनेको कुन हो त यो एरोले डिनोट गरिहाल्छ एउटा यो क्यूवाला रिजन क्यू यो सबै टोटल रिजन हो यो टोटल रिजनमा चाहिँ कुन पर्यो त क्यू पर्यो एन्ड देन आर पर्यो सो क्यू प्लस आर भनेको चाहिँ वर्क डन ड्युरिङ एक्सटेन्सन अथवा वर्क डन ड्युरिङ स्ट्रेचिङ भन्दा भयो Similarly, next question is the variation of the extension x of a spring with applied force F is shown. Simple. So the shaded area represents the work done when the extension is increased from x1 देखि x2 सम्म हुँदाखेरि चाहिँ कुन चाहिँ shaded region ले चाहिँ ए वर्क डन चाहिँ रिप्रेजेन्ट गर्छ भनिरहेको छ यो भनेको चाहिँ फर्स्ट देखि x2 सम्मै भयो नट फ्रम x1 टु x2 सम्मको एरिया वर्क डन भनेको त यति मात्रै हुनु पर्थ्यो यो अगाडिको त x1 सम्म एक्सटेन्ड गर्दाखेरि भएको वर्क डन हो हामीलाई क्वेसनले के सोधेको छ त x1 टु x2 सो दिस इज यो पनि सेम कुरा त्यस्तै हो अपोजिट छ यो चाहिँ EF भएको भए हुन्थ्यो होला यो यस्तो ग्राफ सो सी इजिली हाम्रो एन्सर भइहाल्यो केही सोच्नै परेन है ओके द फोर्स एक्सटेन्सन ग्राफ अफ अ पर्टिकुलर स्याम्पल अफ अ रबर एज अ लोड इज अप्लाइड एन्ड देन रिमुभ इज सोन लोड अप्लाई र रिमुभ गर्दाखेरि फोर्स एक्सटेन्सन ग्राफ चाहिँ सो गरिरहेको छ वाट डज द सेडेड एरिया रिप्रेजेन्ट के गर्छ सेडेड एरियाले के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ यो यदि हामीले के चाहिँ रिप्रेजेन्ट गर्छ भने पछाडि हामीले यदि त्यो लोडलाई हटायौँ भनेपछि लोडलाई हटाए पछाडि कति एनर्जी चाहिँ हामीले रिकभर गर्न सक्छौँ त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ त्यही भनेको होइन त माथितिर हामीले जताततै यो भनेको लस्ट हो यो भनेको चाहिँ रिकभर भएको हो ड्युरिङ के त ड्युरिङ कन्ट्र्याक्सन है यो भनेको चाहिँ रिकभर भएको एन्ड होल थिङ भनेको यो टोटल हुँदाखेरि चाहिँ टोटल वर्क डन हो यो लसलाई नेट पनि भनेको छ अगाडिदेखि हामीले ओके वाट डज द सेडेड एरिया रिप्रेजेन्ट द एनर्जी ट्रान्सफर्मड इन्टु हिट ड्युरिङ द कम्प्लिट साइकल ट्रान्सफर्मड इन्टु हिट होइन ट्रान्सफर्मड इन्टु हिट भनेको त यो हो हाम्रो राइट यो हो द रिकभरेबल इलास्टिक पोटेन्शियल एनर्जी स्टोर्ड एट म्याक्सिमम एक्सटेन्सन रिकभरेबल हो यसलाई अप्सनमा राखौँ अरू अप्सन चेक गरौँ द वर्क डन अन स्याम्पल वाइल लोडिङ गर्दाखेरि वर्क डन भएको यति हो द वर्क डन अन स्याम्पल वाइल अनलोडिङ हुँदाखेरि भएको वर्क डन चाहिँ हो भन्छ तर हामीले अनलोडिङवाला होइन कि रिकभर भएकोवाला चाहिँ भन्नुपर्ने हो एन्ड देन के भनेको छ रिमुभड भनेको छ है लोड इज अप्लाइड एन्ड देन रिमुभ सो बी चाहिँ रिकभर हुँदाखेरिको एनर्जी हो यो सेडेड रिजनको एन्सर त्यही भयो अब अ रबर ब्यान्ड इज स्ट्रेच्ड एन्ड देन रिल्याक्स्ड to its original length मा चाहिँ रिल्याक्स भयो द डायग्राम सोज द फोर्स एक्सटेन्सन ग्राफ फर दिस प्रोसेस फोर्स एक्सटेन्सन ग्राफ अगेन एरिया वाइले चाहिँ रिकभर भएको एरिया एक्सले चाहिँ लस्ट भएको एक्स प्लस वाइले चाहिँ टोटल है सेम टु सेम क्वेसन्सहरू रिपिट भएको छ एज द फोर्स इज इन्क्रिज द कर्व फलोज द पाथ ओपी पाथ चाहिँ फलो गर्छ जब फोर्स चाहिँ इन्क्रिज हुन्छ एन्ड टु एक्सटेन्सन ईसम्म जाँदाखेरि एज द फोर्स इज रिड्युस्ड हुन्छ द कर्व फलोज द पाथ क्युआरओ भन्ने पाथ चाहिँ फलो गर्छ टु रिटर्न टु जेरो एक्सटेन्सनमा रिटर्न हुनको लागि यो पाथ चाहिँ फलो गर्छ ओके द एरिया लेभल एक्स इज बिट्विन द कर्व्स ओपी एन्ड क्युआरओमा चाहिँ छ एरिया लेभल एक्स ओके द एरिया लेभल वाइ इज बाउन्डेड बाई द कर्व क्युआरओबाट एन्ड द ओरिजिनल एक्सिस ओके बुझ्यो हामीले विच स्टेटमेन्ट अबाउट द प्रोसेस इज करेक्ट एरिया एक्स इज द एनर्जी विच हिट्स द ब्यान्ड एज इट इज स्ट्रेच्ड टु ई एरिया एक्स भनेको चाहिँ एनर्जी हो विच हिट्स त होइन विच लस्ट एज हिट चाहिँ हो हाम्रो है लस्ट एज हिट हो दिस इज नट आवर पोसिबल एन्सर चाहिँ होइन सो एरिया एक्स प्लस वाइ इज द मिनिमम एनर्जी रिक्वायर्ड टु स्ट्रेच द ब्यान्ड टु ई दिस एक्स प्लस दिस वाइ चाहिँ टोटल एनर्जी त चाहिनुपर्ने यति नै थियो ओके यीसम्म एक्सटेन्ड गर्नको लागि दिस कुड बी आवर पोसिबल एन्सर एरिया एक्स इज द इलास्टिक पोटेन्शियल एनर्जी स्टोर्ड इन द ब्यान्ड वेन इट इज स्ट्रेच्ड टु ई एरिया एक्स त अभियसली होइन लस्ट चाहिँ हो सी पनि हाम्रो पोसिबल एन्सर होइन एरिया वाइ माइनस एक्सले के चाहिँ दिन्छ केही पनि दिँदैन नेट वर्क डन अन द ब्यान्ड ड्युरिङ द प्रोसेस नो सो हाम्रो एन्सर भनेको बी भइहाल्यो अ रबर cord hangs from a rigid support
a weight attached to its lower end is gradually increased from 0 and then gradually reduced to 0, 0 बाट स्टार्ट भयो and then gradually reduced to 0 मा reduce गर्यो रे. The force extension curve for contraction is below the force extension curve for stretching. Contraction चाहिँ below छ stretching भन्दा. Okay, what is the shaded area between the curves represent the amount of elastic potential energy stored in the rubber? No. The amount of thermal energy dissipated in the rubber. Okay, dissipated means lost. Could be our answer. The work done on the rubber curve during stretching. No. During contraction. No. B is our answer. Okay, now माथि मैले जुन जुन कुराहरू एक्सप्लेन गरेको थिएँ त्यसलाई नै यहाँ तल लेखेको पनि छ. लिमिट अफ प्रोपोर्सनालिटी भनेको यो, इलास्टिक बिहेभियर भनेको के हो त, बडी चाहिँ ओरिजिनल पोजिसनमा चाहिँ रिटर्न हुन्छ when फोर्स इज रिमुभ. इलास्टिक बिहेभियर भनेको त्यस्तो बिहेभियरलाई भन्ने. प्लस इलास्टिक लिमिट भने पछाडि चाहिँ पोइन्ट हो. स्ट्रेस पनि हामीले सल्भ गरिहालेछ. फोर्स पर युनिट एरिया क्रस सेक्सनल एरिया हुन पर्यो. फिजिकल सिग्निफिकेन्स स्केलर हो. युनिट भनेको दिस. फर्मुला भनेको फोर्स बाई एरिया. स्ट्रेनको लागि पनि सेम थिङ, चेन्ज इन लेन्थ ओभर लेन्थ. नो युनिट. फिजिकल युनिट हुँदैन किनकि सेम युनिट सेम क्वान्टिटिजको रेसियो हो भने युनिट हुँदैन. सिम्पल थिङ. ओके, स्केलर नै हो, युनिट हुँदैन. फर्मुला भनेको चेन्ज इन लेन्थ और ओरिजिनल लेन्थ. यङ मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन. स्केलर फर्मुला भनेको स्ट्रेस बाई स्ट्रेन अथवा एफ बाई ए, एफएल बाई एई पनि छ. ओके, फेरि हाम्रो आउँछ स्ट्रेस स्ट्रेन ग्राफ. यसमा ग्राफहरू चाहिँ टन्नै छ ल. यो च्याप्टरमा चाहिँ ग्राफहरूलाई ध्यान दिने. ग्रेडियन्ट भनेको स्ट्रेस बाई स्ट्रेन हो. एरिया भनेको ग्रेडियन्टले स्ट्रेस बाई स्ट्रेन हो. ग्रेडियन्ट भनेको अब यो ग्रेडियन्टले स्ट्रेस बाई स्ट्रेन भनेको के हो त, ई भनेको यङ मोडुलस. एरियाले के दिन्छ, स्ट्रेस टाइम्स स्ट्रेन एफ बाई ए टाइम्स ई बाई एल भनेको के भयो, इपिई बाई भोल्युम. मतलब इपिई चाहिँ दिँदो रहेछ भन्ने कुरा पनि थाहा भयो हामीलाई है. इपी अर्को इपी बाई भोल्युम चाहिँ यसले दिन्छ र इपी मात्रै चाहिँ फोर्स एक्सटेन्सन ग्राफको एरियाले चाहिँ दिन्छ. सो द ग्राफ a suspended copper wire is gradually loaded until it is stretched just beyond elastic limit. इलास्टिक लिमिट भन्दा थोरै पछाडिसम्म चाहिँ स्ट्रेच गरेको छ. द्याट मिन्स ओरिजिनल पोजिसनमा आउँदैन. जस्तै ओरिजिनबाट स्टार्ट भएको भने ओरिजिनमै चाहिँ आउँदैन. जब ग्राफ चाहिँ जब रिकभर हुन्छ, जब कन्ट्र्याक्सन हुन्छ, त्यो बेलामा चाहिँ ओरिजिनल पोजिसनमा आउँदैन. यति धेरै गर्दा क्वेसन गर्दा यति त हामीलाई याद भइसक्यो. एन्ड इट इज देन ग्रेजुअली अनलोड पनि गर्यो. विच ग्राफ विथ एरोज इन्डिकेटिङ द सिक्वेन्स बेस्ट इलस्ट्रेट्स द भेरिएसन अफ द टेन्साइल स्ट्रेस विथ लङ्गिट्युडनल स्ट्रेनसँग चाहिँ कुन चाहिँ भेरिएसन हुन्छ. त्यसको ठाउँमा एफ बाई ए र ई बाई एल पनि गर्न मिल्छ है. भनेपछि एफ बाई ईको जस्तै ग्राफ हो. एफ बाई ईको ग्राफमा कुन चाहिँ हुन्थ्यो, यदि हाम्रो बियोन्ड इलास्टिक लिमिटसम्म गरेको भने यस्तो हुन्थ्यो. डाइरेक्टली यति धेरै हुन्थ्यो. जस्ट बियोन्ड भनेको छ, जस्ट बियोन्ड भनेको छ. त्यसपछि नट बेस्ट चाहिँ यसले इलस्ट्रेट गर्दैन हो. अभियसली हो, ओरिजिनल पोजिसनसम्म त आएको छैन, तर बेस्ट वेमा चाहिँ यसले रिप्रेजेन्ट गरेन. लेट्स सी बी. बीमा हेर्दा चाहिँ लिमिट अफ प्रोपोर्सनालिटी छ. एन्ड देन आफ्टर इलास्टिक लिमिट्स भन्दा पनि पछाडि गयो. यहाँनिर इलास्टिक लिमिट होला. एन्ड देन आफ्टर जब रिकभर हुने बेलामा चाहिँ ओरिजिनल पोजिसनमा आएन. सो इट कुड बी आवर पोसिबल एन्सर है. अब यसमा के भयो, लिमिट अफ प्रोपोर्सनालिटीसम्म त गयो तर इलास्टिक लिमिटलाई चाहिँ एक्सिड गरेन. सो इट्स नट आवर आन्सर. यहाँ के भयो, फर्स्टमै लिमिट अफ प्रोपोर्सनालिटी यहाँनिर आइहाल्यो, इलास्टिक लिमिट आयो. देन आफ्टर फेरि म्याक्सिमम छ, फेरि त्यस पछाडि त लगभग ब्रेकिङ पोइन्टसम्म आयो. यसले पनि बेस्ट वेमा रिप्रेजेन्ट गर्यो त गरेन. सो बी इज द बेस्ट वे टु रिप्रेजेन्ट दिस सिचुएसन है. Okay, a composite rod is made by attaching a glass reinforced plastic rod and a nylon rod end to end as shown. Okay. The rod have multiple cross sectional areas and each rod is 1 meter in length. 1 meter in length मा छ. The Young modulus EP of the plastic is 40 gigapascals. ध्यान दिनु पर्यो. G भनेको के हो त, गिगा हो. And the Young modulus of nylon is 2 gigapascals. Okay, 2 gigapascals. So the complete rod will break when its total extension reaches 3 millimeter. 3 millimeter reach गर्यो भने total extension चाहिँ यो हाम्रो पर्टिकुलर रड चाहिँ ब्रेक हुन्छ अरे. वाट इज द ग्रेटेस्ट टेन्साइल स्ट्रेस द्याट क्यान बी अप्लाइड टु द कम्पोजिट रड बिफोर इट ब्रेक्स. यो ब्रेक हुनुभन्दा अगाडि चाहिँ हामीले म्याक्सिमम कति चाहिँ लगाउन सक्छ, म्याक्सिमम टेन्साइल फोर्स भन्छ है. अब हामीले दिएको कुन कुराहरू चाहिँ हामीलाई दिएको छ, यङ मोडुलस दुवै वायरको यङ मोडुलस चाहिँ दिएको रहेछ. ओके, दुईवटा वायरको यङ मोडुलस दिएको छ. अब हामीले के गर्न सक्छौँ भन्दा दुईवटा वायरको यङ मोडुलसबाट हामीले एक्सटेन्सन चाहिँ निकाल्न सक्छौँ. कसरी, वी हेभ टु फर्मुला स्ट्रेस ओभर स्ट्रेन हो, जो चाहिँ हामीलाई न्युमेरिकल सल्भ गर्दा धेरै काम आउँदैन, र एफएल बाई एई त हामीलाई काम आउँछ नि त. ओके, अब यङ मोडुलस लेन्थ भनेको 1 मिटर छ. अब मैले यसको एरिया दुवैको क्रस सेक्सनल एरिया सेम छ भन्छ. आई विल टेक इट एज 1 जस्ट फर एस्टिमेसनको लागि 1 मात्रै लिन्छु है म, इजी होस् भनेर. अब चाहिँ हामीलाई के चाहियो त भन्दा दुवैको एक्सटेन्सन चाहियो र दुवैको कम्बाइन्ड एक्सटेन्सनलाई हामीले 3 मिलिमिटरसँग पुट गरिदिन्छौँ र हाम्रो एन्सर चाहिँ निकाल्छौँ. यो चाहिँ म यहाँ साइडमा सल्भ गर्छु. साइडमा चाहिँ दुवैको एक्सटेन्सन चाहिँ फर्स्टमा निकाल्ने. अब हामीलाई थाहा फर्स्टमा प्लास्टिक इपी लेखौँ. इपी भनेको एफएल बाई एई हो. दुवैको लागि 1 लिने भनेको छ हामीले एरिया. सो इपी भनेको कति छ, 40 गिगापास्कल्स. 40 टाइम्स किलो 3 मेगा 6 एन्ड 9. ओके, फोर्स भनेको दुवैमा सेम. आई थिङ्क फोर्स चाहिँ सेम छ. ल हामीले निकाल्नु पर्ने फोर्स. ल फोर्सको युनिटमा फोर्सकै बेसिसमा राख्दा पनि भयो. ओके, फोर्स भयो. देन आफ्टर लेन्थ 1 छ, एरिया पनि 1 एन्ड एक्सटेन्सन निकालौँ. एक्सटेन्सन निकाल्दा चाहिँ एक्सटेन्सन हाम्रो कति भयो त, एक्सटेन्सन फोर्स निकाल्नु पर्ने हो. एक्सटेन्सन निकाल्दा चाहिँ एफ बाई 40 टाइम्स 10 to the power 9 भयो एक्सटेन्सन अफ प्लास्टिक. ओके, एन्ड आफ्टर यङ मोडुलस हामीले यङ मोडुलस अफ नाइलनको गरौँ.
सिमिलरली एफ भयो एन्ड देन आफ्टर 1 भयो लेन्थ पनि 1 एन्ड एक्सटेन्सन भनेको EN भनेको वी विल गेट EN एज F and F then after we will get 2 times 10 to the power 9 okay total extension EP plus EN is equal to 3 times 10 to the power minus 3 किन millimeters मा छ that's why okay EP भनेको F by 40 times 10 to the power 9 plus F by 2 times 10 to the power 9 equals 3 times 10 to the power minus 3 this becomes 220 20F divided by 40 times 10 to the power 9 equals 3 times 10 to the power minus 3 यसलाई सल्भ गर्दा चाहिँ हाम्रो आन्सर कति आउँछ भन्दा 3 times 10 to the power minus 3 divide by not times 40 times 10 to the power 9 divide by 21 and हाम्रो आन्सर आयो जति पनि आन्सर आउँछ आन्सर आइसके पछाडि ENG बटनलाई दबाएपछि हाम्रो आन्सर आउँछ 5.71 times 10 to the power 6 कुनै यस्तो आन्सर छ ओके 5.7 times 10 to the power 6 छ C is our answer. Now let's move towards next question. Okay. What happened to this? Okay, रेसियो वाला कुरा चाहिँ यहाँबाट ध्यान दिनु पर्यो मेन भनेको रेसियो वाला कुरा छ यसमा कुनै क्वेसनहरुमा चाहिँ अलिकति प्रब्लम चाहिँ सल्भ गर्नुपर्छ न्युमेरिकली ओके अ स्टिल बार अफ क्रस सेक्सन इज अन्डर टेन्सन टी मा छ एज सोन द डायमिटर अफ द वाइड पाइप इज डबल देन देयर इज डबल द डायमिटर अफ द न्यारो पर्सन भन्दा डबल चाहिँ छ व्हाट इज द भ्याल्यु अफ स्ट्रेस इन द वाइड पर्सन बाइ स्ट्रेस इन द न्यारो पर्सनमा चाहिँ भएको स्ट्रेस भन्दा वाइड प्रोपोर्सनमा रेसियो चाहिँ कति छ ओके देन स्ट्रेस भनेको वी हेभ force upon area right stress भनेको force upon area stress and stress force upon area हो force त सेम छ this is pi d square by 4 right force सेम छ it will be constant it will be also constant so stress भनेको stress is directly proportional to 1 by d square अब सेम अगाडिको जसरी stress times d square equals k and stressलाई सिम्बोलिकल्ली लेख्नु पर्दा पनि हामीले सक्छौं बट यो के म कसरी लेख्छु यस लेखे ल अहिलेको लागि s1 टाइम्स ओके s1 किन लेख्न पर्यो यस वाइड बाइ d वाइड को स्क्वायर इक्वल्स यस के त यस न्यारो बाइ d न्यारो को स्क्वायर ओके यस वाइड बाइ यस न्यारो चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हो d न्यारो को स्क्वायर डिवाइड बाइ d वाइड को स्क्वायर डबल छ भनेको छ सो दिस इज d स्क्वायर बाइ 4 2d को होल स्क्वायर हुनु पर्यो d स्क्वायर बाइ 4d स्क्वायर हुने भयो दिस इज 0.25 सो हाम्रो फाइनल आन्सर भनेको 0.25 व्हिच इज अप्सन ए अरु कुनै अप्सन पनि आएन ओके यो पनि सल्भ भयो अब वान अफ द मोस्ट इम्पोर्टेन्ट पोर्सन यो च्याप्टरको भनेको चाहिँ स्प्रिङ्सहरु जो चाहिँ सिरिजमा हुन्छ र स्प्रिङ्सहरु जो चाहिँ प्यारललमा हुन्छ ध्यान दिनुपर्ने कुरा यसमा स्प्रिङ्स कन्स्ट्यान्ट पनि टेस्ट गर्छ है स्प्रिङ कन्स्ट्यान्ट भनेको के पनि टेस्ट गर्छ प्लस एक्सटेन्सन पनि टेस्ट गर्छ है क्वेशन्सहरुमा अब के टेस्ट गर्छ के स्प्रिङ कन्स्ट्यान्ट कसरी निकाल्ने त सिरिजमा हुँदाखेरि जस्तै S1 थियो S2 थियो एन्ड S3 थियो त्यसलाई चाहिँ हामीले सिरिजमा कम्बाइन गरेर राख्यौं भने के हुन्छ सिरिजमा कम्बाइन गरेर राख्दा चाहिँ यो सबै स्प्रिङ्सहरुले चाहिँ एउटा वेट एउटा लोड दियो भने सबैले सिमिलर लोड चाहिँ लिन्छ डिवाइड गर्दैन कि सिमिलर लोड लिन्छ फर्स्ट कुरा ध्यान दिनुपर्ने कुरा त्यसपछि सबै एक्सटेन्सन चाहिँ सबै इच स्प्रिङ चाहिँ डिफरेन्टली एक्सटेन्ड चाहिँ गर्छ डिपेन्डिङ अन व्हिच मटेरियल इज युज्ड डिफरेन्टली चाहिँ एक्सटेन्ड गर्छ है डिफरेन्टली एक्सटेन्ड गर्छ भने पछाडी डिफरेन्टली एक्सटेन्ड गर्छ भने टोटल एक्सटेन्सन व्हिच इज x भनेको चाहिँ टोटल एक्सटेन्सन हो टोटल एक्सटेन्सन भनेको चाहिँ जतिवटा स्प्रिङ छ त्यो सबै स्प्रिङ्सहरुको एक्सटेन्सनलाई चाहिँ एड गर्यो भने यो कम्बाइन्ड स्प्रिङको चाहिँ एक्सटेन्सन चाहिँ आउँछ है टोटल एक्सटेन्सन सबैको इच स्प्रिङको एक्सटेन्सन एड गर्दा चाहिँ यो कम्बाइन्ड स्प्रिङ्सहरुको एक्सटेन्सन आउँछ ओके अब त्यही कुरालाई मेन लजिक बनाएर चाहिँ हामीले के गर्छौं हामीलाई थाहा छ फोर्स इक्वल्स के हो जब हुक्स ल फलो गर्छ भने सो एक्सटेन्सन भनेको f बाइ k और हाम्रो यो केसमा चाहिँ w बाइ k भनेको 1 बाइ k1 1 बाइ w बाइ k2 प्लस w बाइ k3 तीनवटा एक्सटेन्सन तीनवटा स्प्रिङ छ र यसको टोटल स्प्रिङ कन्स्ट्यान्ट चाहिँ निकाल्नु पर्दा चाहिँ हाम्रो फाइनली के आउने भयो त 1 बाइ k1 प्लस 1 बाइ k2 प्लस 1 बाइ k3 को इन्भर्स होल इन्भर्स गरेपछि टोटल एक्सटेन्सन आउने भयो केसमा जब स्प्रिङ्सहरु चाहिँ सिरिजमा चाहिँ अरेन्ज भएको हुन्छ ओके अनि दुईवटा मेजर कुरा यहाँनिर ध्यान दिनुपर्ने दुईवटा मेजर कुराहरु के छ एउटा मेजर कुराहरु चाहिँ दुईवटालाई रेड बक्सेसहरुमा राख्छु
एउटा भनेको टोटल एक्सटेन्सन कसरी निकाल्ने, टोटल एक्सटेन्सन भनेको इज स्प्रिङ्सको एक्सटेन्सनलाई एड गरेपछि टोटल एक्सटेन्सन आउँछ। अर्को भनेको टोटल स्प्रिङ कन्स्ट्यान्ट कसरी निकाल्ने भन्दा सेम हाम्रो रजिस्टर यदि कसैलाई इलेक्ट्रिसिटी याद छ भने रजिस्टरहरू चाहिँ प्यारललमा हुँदाखेरि जे काम गर्थ्यौँ त्यही काम चाहिँ यता गर्न पर्यो। ओके, तर त्यसको लागि स्प्रिङ कन्स्ट्यान्टको लागि है यो दुईवटा कुरा चाहिँ मेजर कुराहरू चाहिँ हो। ओके, नाउ अब कन्सेप्ट पढिसके पछाडि त्यसको सोल्युसन पनि गर्नु पर्यो त्यो कन्सेप्ट अप्लाई गरेर। द यङ मोडुलस अफ स्टिल इज ट्वाइस द्याट अफ कपर। ध्यान दिनुपर्ने कुरा के छ, यङ मोडुलस अफ स्टिललाई आई विल राइट ई हाम्रो सफिक्समा एस, देन आफ्टर कपरलाई इसी, तर 2 टाइम्स इसी छ। जे इन्फर्मेसन दिएको थियो त्यसलाई चाहिँ न्युमेरिकल्ली मैले लेखेँ। अब अ 50 सेन्टिमिटर लेन्थ अफ कपर वायर अफ डायमिटर 2 मिलिमिटर इज जोइन्ड टु अ 50 सेन्टिमिटर लेन्थ अफ स्टिल वायर। फर्स्टमा थियो हाम्रो 50 सेन्टिमिटर, डायमिटर 2 50 सेन्टिमिटर छ कपरको 50 सेन्टिमिटर छ, एन्ड देन आफ्टर यसको डायमिटर पनि 2 मिलिमिटर छ, एन्ड सेम चाहिँ के रहेछ लेन्थ चाहिँ फेरि पनि 50 सेन्टिमिटर छ स्टिल वायरको, एन्ड डायमिटर चाहिँ हाफ रहेछ द्याट इज 1 मिलिमिटर, मेकिङ अ कम्बिनेसन वायर अफ लेन्थ 1 मिटर। दुवैलाई कम्बाइन गर्दा 1 मिटरको लेन्थ चाहिँ भयो। द कम्बिनेसन अफ द वायर इज स्ट्रेच्ड बाई अ वेट डब्लु एरे टु इट्स एन्ड। अब ध्यान दिनुपर्ने कुरा, माथि कन्सेप्ट पढेको यो वायरमा कति लाग्छ वेट अर फोर्स भनेको डब्लु लाग्छ, यो वायरमा पनि डब्लु नै लाग्छ। ओके, बोथ द कपर एन्ड द स्टिल वायर अवेज हुक्स ल अवे गर्छ भने हामी कुन चाहिँ फर्मुला लगाउन सक्छौँ, एफ इक्वल्स केई, हुक्स ल अवे गर्छ, हाम्रो सिलेबसमा यति नै दिन्छ। ओके, वाट इज द रेसियो अफ एक्सटेन्सन अफ स्टिल वायर बाई एक्सटेन्सन अफ कपर वायरको एक्सटेन्सन र स्टिल वायरको एक्सटेन्सनको रेसियो चाहिँ निकाल भन्छ। यङ मोडुलस दिएको छ। ओके, हामीलाई यङ मोडुलस दिएको छ। यङ मोडुलस भनेको के हो, एफ एल बाई एई, यो चाहिँ धेरै टेस्ट गर्छ भनेको छु मैले। अब दुवैमा फोर्स और वेट सेम लाग्नेवाला छ। ओके, फोर्स दुवैमा सेम छ द्याट इज वेटलाई कन्स्ट्यान्ट लिन सकियो। एरिया दुवैमा हेर्दा एरिया डायमिटरसँग डिपेन्ड गर्छ, सो एरिया इज नट सेम, एरिया सेम छैन। लेन्थ दुवैमा सेम छ। ओके, दुवैमा लेन्थ चाहिँ सेम नै छ, दुवैमा लेन्थ सेम छ, सो लेन्थलाई पनि हामीले कन्स्ट्यान्ट लिन सक्छौँ। नाउ अब हाम्रो के भयो, ई इज डाइरेक्टली प्रोपोर्सनल टु 1 बाई एई सँग डाइरेक्टली छ, द्याट मिन्स इन्भर्सली प्रोपोर्सनल टु ए एन्ड ई। यसलाई बनाउँदा चाहिँ कपर प्लस स्टिल छ, इएस एएस देन आफ्टर इएस इज इक्वल टु इसी एसी इसी। ओके, मैले सिम्पली लेखेँ, सबैले बुझेको छ होला यो यहाँ, किनकि दिस इज इक्वल टु के हुन्छ जब हामी प्रोपोर्सनालिटी साइन गर्छौँ। ओके, नो प्रब्लम। हामीलाई चाहिएको छ इएस ओभर इसी चाहिएको छ, विच इज इसी ओभर एसी डिवाइड बाई नो इसी डिवाइड बाई इएस एन्ड एएस। ओके, दिस थिङ अलिकति साइडमा लेखौँ। ओके, इसी भनेको लेट्स से इसी भने पछाडि इएस, इसीको ठाउँमा इसी नै राख्दा भयो, इसीको ठाउँमा इसी टाइम्स अब एरिया भनेको हो पाई डी स्क्वायर बाई 4। ओके, पाई डी स्क्वायर बाई 4 हो। रेसियो छ भने पाईलाई पनि कन्स्ट्यान्ट हो, 4 पनि कन्स्ट्यान्ट हो, सो एरिया इज अल्सो डाइरेक्टली प्रोपोर्सनल टु डी स्क्वायर। देखियो, रेसियो इज द बेस्ट थिङ है। अब डी स्क्वायर छ भने यसको ठाउँमा एसी को कति हो, लेट्स सी एसी मतलब त्यसको डायमिटरको स्क्वायर चाहियो। कपरको कति छ डायमिटर 1 छ, एन्ड कपरको 2 छ, स्टिलको 1 छ, कपरको 2 छ, 2 टाइम्स 10 टु द पावर -3 होल स्क्वायर। डायमिटर हो, डायमिटरमा फेरि यो पनि रेसियो छ भने 10 टु द पावर -3 पनि लेख्न पर्दैन, तर हामीले अहिले लेखिदिइहाल्छौँ, केही पनि प्रब्लम भएन। ओके, इसी भयो इसी। अब इएस भनेको 2 इसी हो, भर्खरै यहाँनिर हामीले भर्खर यहाँनिर फर्स्टमै यो चाहिँ हामीले लेखेको थियौँ टाइम्स। अब एएसमा फेरि डायमिटर के छ 1 टाइम्स 10 टु द पावर -3 को होल स्क्वायर, इसी क्यान्सल्स आउट। ओके, अब यसलाई क्यालकुलेटरमा हानौँ, क्यालकुलेटरमा 10 टु द पावर -3 नराखेर सल्भ गर्दा पनि हुन्छ। 2 टाइम्स आई विल राइट डाइरेक्टली 2 को स्क्वायर डिवाइड बाई 2 गर्दा 2 चाहिँ आयो हाम्रो, एक्चुअलमा एन्सर कति आयो 2, सो अप्सन बी इज करेक्ट वान। ओके, यो पनि हाम्रो सल्भ भयो। ओके, अब प्यारललमा चाहिँ हेर्नु पर्यो, स्प्रिङ्स इन प्यारललमा चाहिँ हाम्रो के हुन्छ, फर्स्ट कुरा ध्यानमा राख्नुपर्ने कुरा वेट चाहिँ इक्वल्ली डिभाइड हुन्छ, जति पनि वेट थियो त्यो चाहिँ के हुन्छ त इक्वल्ली डिभाइड हुन्छ, ध्यानमा राख्ने है, इक्वल्ली डिभाइड हुन्छ। यसलाई पनि म रेड बक्समा चाहिँ राखिदिन्छु। वेट चाहिँ के हुन्छ इक्वल्ली डिभाइड हुन्छ, विच मिन्स टोटल वेट माथि के थियो एक्सटेन्सन डिभाइड हुन्छ, तर इक्वल्ली अनइक्वल्ली हामीले के कुरा गरेको थिएन, यहाँ चाहिँ इक्वल्ली डिभाइड हुन्छ, र टोटल वेट कम्बाइन्ड वेट चाहिँ टोटल फोर्स चाहिँ डिभाइड हुन्छ, अथवा लोड भन जे भन्दा नि भयो, वेट चाहिँ अथवा फोर्स लोड त्यो चाहिँ डिभाइड हुन्छ स्प्रिङ्स इन प्यारललमा। ओके, त्यही कन्सेप्ट लगाएर चाहिँ हामीले के को भ्याल्यु, के को कम्बाइन्ड
स्प्रिङ कन्स्ट्यान्ट पनि निकाल्न सक्छौँ। कम्बाइन्ड स्प्रिङ कन्स्ट्यान्ट के हुन्छ त डाइरेक्टली एड गर्ने K1 + K2 + K3 + K4 यो दुईवटा चाहिँ मेजर कन्सेप्ट हो जो चाहिँ स्प्रिङहरू प्यारलल हुँदाखेरि हाम्रो दिमागमा आउनुपर्छ है। स्प्रिङ्सहरू प्यारलली राखेको छ भने ओके प्यारलल कम्बिनेसन चाहिँ विल लुक लाइक समथिङ लाइक दिस है, यस्तो चाहिँ देखिन्छ। अब यो पनि सल्भ गर्न पर्यो। ल हामीले यो पनि सल्भ गर्न पर्यो। वेट अ मिनट, लेट मी फिक्स समथिङ हियर। यहाँ पहिले नै सल्भ गरेको रहेछ। लेट्स रिमुभ दिस थिङ्स। ओके ल अब यहाँनिर हेर यहाँ नयाँ कन्सेप्टहरू पनि म बिच बिचमा सिकाउने छु नै। सल्भ गर्नुपर्दा चाहिँ प्लेटफर्म इज सस्पेन्डेड बाई 4 स्टिल वायर्स। 4 स्टिल वायर्सले चाहिँ सस्पेन्ड गरेको छ। इच वायर इज 5 मिटर लङ, 5 मिटर लङ छ एन्ड हेज अ डायमिटर अफ 3 मिलिमिटरको चाहिँ डायमिटर छ। द यङ मोडुलस अफ स्टिल इज 2.1 × 10⁻11 पास्कल्स है। यसमा प्यारललमा एउटा कन्सेप्ट के छ भने पछाडि है इन प्यारललमा चाहिँ प्यारललमा जब प्यारललमा क्वेसन आउँछ यस्तो स्प्रिङ्सहरूको अथवा वायर्सहरूको जहाँ एक्सटेन्सन इन्भल्भ हुन्छ त्यसमा चाहिँ प्यारललमा हुँदाखेरि चाहिँ each wire, let's zoom in a bit, each wire each wire extends equally। यो चाहिँ एउटा मेन कन्सेप्ट चाहिँ हो। यसमा यो टपिकमा चाहिँ यो एउटा मेन कन्सेप्ट चाहिँ हो। के भन्छ त इच वायर चाहिँ एक्सटेन्ड इक्वली हुन्छ भन्नुको मिनिङ चाहिँ के हो भन्दा यदि तिमीले एउटा वायरको एक्सटेन्सन निकाल्न सक्छौ भने कम्बाइन्ड स्प्रिङ्सहरूको एक्सटेन्सन पनि सेम नै हो। ओके दिस इज द कन्सेप्ट। ओके हामी माथि क्वेसन पढिसकेको थियौँ। यङ मोडुलस पनि थाहा छ हामीलाई। अब नाउ द वायर अवेज हुक्स ल, वायरले चाहिँ हुक्स ल ओबे गर्छ। यो भनिराख्नु परेन। वेन अ लोड अफ मास 200 kg प्लेस्ड अन अ प्लेटफर्म हाउ फार विल द प्लेटफर्म डिसेन्ड बिकज अफ द एक्सटेन्सन अफ द वायर्स। वायर्सले गर्दा कति चाहिँ हाउ फार प्लेटफर्म डिसेन्ड्स मतलब कति तल चाहिँ आउँछ, कति तल आउँछ मतलब कति एक्सटेन्सन चाहिँ हुन्छ। त्यही भनेको छ कम्बाइन्डको निकाल्नु र एउटाको निकाल्नु सेम थिङ हो किन प्यारललमा छ। सो हामीलाई अगेन एक्सटेन्सनको यङ मोडुलसको फर्मुला FL/AE हामीलाई चाहिएको E हो। E दिएको छ हामीलाई, एब्सोल्युटली दिएको छ। फोर्स चाहिँ हामीले डिटर्मिन गर्नु पर्यो किनकि 200 छ, 200 kg हो भने एउटाको लागि डिभाइड हुन्छ भन्ने कन्सेप्ट माथिबाट पढेर आएको हो, त्यो चाहिँ थाहा हुनु पर्यो। एन्ड L भनेको लेन्थ अफ इच वायर थाहा छ, दिएको छ लेन्थ अफ इच वायर इज 5 मिटर लङ, दिएको छ एरिया अफ क्रस सेक्सन निकाल्न सकिन्छ। यस एब्सोल्युटली वी क्यान क्यालकुलेट द्याट किनकि हाम्रो डायमिटर दिएको छ, एक्सटेन्सन त हामीलाई निकाल्नै पर्ने छ। एउटा क्वान्टिटी मात्रै अननोन छ, इजिली आइहाल्छ। ओके इलाई सब्जेक्ट बनाऊँ। इलाई सब्जेक्ट बनाए पछाडि A बाई क्यापिटल E इज यङ मोडुलस। सो E इक्वल्स F। अब F के भनेको थियो इक्वल्ली डिभाइड हुन्छ, वेट होस् या लोड होस् जेसुकै होस् मतलब इक्वल्ली डिभाइड हुन्छ भने पछाडि 4 वटामा 200 टाइम्स 9.81 होइन त हाम्रो 9.81 हो, डिभाइड बाई 1 2 3 4 4 वटामा इक्वल्ली डिभाइड हुन्छ भने फोर्स फर वान वायरमा कति चाहिँ फोर्स लाग्छ भन्दा 200 टाइम्स 9.81 डिभाइड बाई 4 द्याट इज 490.5। ओके 490.5 times length is 5 meters and we need to calculate A। area त क्यालकुलेट गरिदिउँ pi d square by 4 pi times d is 3 times 10 to the power minus 3 को whole square divide by 4 and the answer is pi times 3 times 10 to the power minus 3 whole square divide by 4. This is where is it 7.07. Okay 7.07 times 10 to the power minus 6. Okay 7.07 times 10 to the power minus 6 and Young modulus is 2.1 times 10 to the power 11. सबैले क्यालकुलेटरमा राख्दिउँ। क्यालकुलेटरमा राखे पछाडि we will get 490.5 times 5 divide by answer times 2.1 times 10 to the power 11 गर्दा we get 1.65 times 10 to the power minus 3. Let's see हाम्रो क्यालकुलेसन करेक्ट छ कि छैन। 1.65 is 1.7. This is similar to 1.7 times 10 to the power minus 3 and our answer is option C. Let's move towards next question. यो चाहिँ already solve गरेको जस्तो लाग्यो। Okay, no problem. हामी फेरि पनि गर्छौँ। A beam the weight of which may be neglected. यो beam छ, this is the beam, original position यहाँ थियो यो beamको, is supported by 3 identical springs. 3 identical springs ले चाहिँ support गरेको थियो। When a weight is hung from the middle of the beam, the extension of each spring is x. each spring को extension चाहिँ x हो। प्यारललमा छ भने पछाडि एउटा स्प्रिङको क्यालकुलेसन गर्दा टोटल कम्बाइन्ड स्प्रिङ्सहरूको एक्सटेन्सन आइहाल्छ। That is the main concept behind this.
द मिडल स्प्रिङ एन्ड द वेट आर रिमुभ. अब मिडल स्प्रिङ चाहिँ रिमुभ गर्यो, यो मिडल स्प्रिङ छैन एन्ड द वेट आर रिमुभ, वेट पनि रिमुभ गर्यो. वाट इज द एक्सटेन्सन वेन अ वेट अफ 2W इज हङ फ्रम द मिडल अफ द बिम. एक्स भनेको फर्स्टमा चाहिँ डिटर्माइन गर्नु. फर्स्टमा एक्स भनेको चाहिँ के थियो? हेर्स, एक्स भनेको W/3, यो पनि W/3. फर्स्टमा ओरिजिनली जब चाहिँ हाम्रो वेट W थियो, लोड W थियो एन्ड हामीले बिचको स्प्रिङलाई चाहिँ रिमुभ गरेको थिएन भने W/3 हुन्छ. एन्ड एउटा सिम्पल कुरा, एउटा चाहिँ तिमीलाई टाइम चाहिँ बचाउने ह्याक भनेको के हो? जब W/3 हुन्छ भने एक्सटेन्सन पनि वेटसँगै एक्सटेन्सन पनि हाफ हुन्छ. द्याट मिन्स ए चाहिँ एक्सटेन्सनको लागि ए लियो भने A/3 हो. सो टोटल एक्सटेन्सन एक्स भनेको चाहिँ यहाँ के हो त? A/3 हो. मान लियो ह्याक के हो त? वेट जतिले डिफर गर्छ सेम थिङ चाहिँ एक्सटेन्सन पनि भइदिन्छ है. यस्तो कम्बाइन्ड स्प्रिङ्सहरू सल्भ गर्दा चाहिँ ध्यान दिने, किनकि न्युमेरिकल्ली दिएको छैन भने यसरी सल्भ गर्दा हुन्छ. नाउ अब हाम्रो केस भनेको चाहिँ के भयो भन्दा के भयो? फर्स्टमा 3वटा केस थियो त्यस्तो भयो. अब हाम्रो केस भनेको त यस्तो छ, यहाँ बिम छ एन्ड नेक्स्ट स्प्रिङ यहाँ छ एन्ड यहाँ बिम छ. अब यसमा राख्यो तिम्रो 2W वाला वेटवाला चाहिँ राख्यो. 2W वाला राख्यो भने दिस इज 2W/2, दिस इज अल्सो 2W/2. और यसलाई बेसिकली यो के हो त? 2W/2 भनेको W हो, राइट? W हो भने एक्सटेन्सन पनि न्यू एक्सटेन्सन एक्स न्यू अनि ए हो. हाम्रो एक्स ओल्ड भनेको कति थियो? A/3 थियो. एक्स न्यू द्याट इज एक्सटेन्सन न्यू भनेको चाहिँ ए छ. सो कति टाइम्सले बढ्यो या कति टाइम्सले घट्यो? सिम्पल लजिक छ. कति टाइम्सले बढ्यो त? टाइम्स 3 गर्यो भने कहाँ पुग्छ? यहाँ पुग्छ. सो 3 टाइम्सले बढेछ. सो आवर एन्सर इज डी. है, एन्सर चाहिँ हाम्रो डी भयो. नाउ हाउ मच क्वेसन डु वी हेभ? लास्ट 2 क्वेसन्स है, सिमिलर क्वेसन्सहरू छ बट स्टिल तिमीहरूको कन्फिडेन्स बढ्छ भनेर चाहिँ म गरिदिरहेको छु. A number of similar springs each having the same spring constant are joined in 3 arrangements X, Y, Z. The same load is applied to each. Same load चाहिँ apply गरेको छ. Same spring constant. That means K is same. अब अगेन लोजिक चाहिँ सेम छ. K फाइन्ड गर्नु पर्दा चाहिँ 1/K हुन सक्थ्यो या K1 K1 plus K2 plus K3 हुन सक्थ्यो. अब K त कन्स्ट्यान्ट छ भने चाहिँ दुईवटा लोजिक छ. यदि के छ सिरिजमा छ भने एक्सटेन्सन के हुन्छ त? कम्बाइन्ड एक्सटेन्सन चाहिँ एड हुन्छ. ओके, यदि सिरिजमा छैन र प्यारललमा छ भने एक्सटेन्सन चाहिँ कसरी एड? एक्सटेन्सन के हुन्छ त? कुनै एउटा स्प्रिङको एक्सटेन्सन निकाल, द्याट इज द एक्सटेन्सन अफ द कम्बाइन्ड सिस्टम. यदि प्यारललमा छ भने. एन्ड नेक्स्ट थिङ भनेको फोर्स इज डिभाइडेड. सिरिजमा फोर्स इज नट डिभाइडेड, व्हेरेज इन प्यारलल फोर्स इज डिभाइडेड. दिज आर द सिम्पल कन्सेप्टहरू जो चाहिँ दिमागमा हुनुपर्छ. ओके, प्यारललमा छ वेट, लेट्स से दिस इज W. ओके, दिस इज W/2, दिस इज W/2 एन्ड W/2 भनेको सिमिलरली माथि ह्याक युज गर्ने x/2 भनेको 0.5x. ओके, दिस इज 0.5x. ओके, हामीलाई सोधेको पनि के छ त? वाट इज द अर्डर अफ इन्क्रिजिङ एक्सटेन्सन फर दिस एरेन्जमेन्ट्स? दिस एरेन्जमेन्ट्सको लागि चाहिँ अर्डर अफ इन्क्रिजिङ एक्सटेन्सन चाहिँ सबभन्दा स्मलरदेखि इन्क्रिज हुँदै जानु पर्यो. फर्स्टमा सबैको एक्सटेन्सन चाहिँ निकाल्नु पर्दो रहेछ. दिस इज 0.5x. लेट्स लुक एट दिस सेकेन्ड अप्सन, लोड W. ओके, डिभाइड हुन्छ, दुईवटा प्यारललमा छ. ओके, दिस इज W/2 एन्ड दिस इज W/2. ओके, दिस इज W/2 एन्ड दिस इज W/2. अब यो कम्बाइन्ड सिस्टमको लागि हेर्नु पर्दा यिनीहरू त सिरिजमा छ. सो यसले पनि कति लाग्छ? सिरिजले त डिभाइड गर्दैन. W/2. सेम थिङ गोज फर दिस कम्बिनेसन. यो कम्बिनेसनको लागि पनि W/2 एन्ड द ह्याक इज दिस इज x/2, दिस इज x/2, दिस इज x/2 एन्ड दिस इज अल्सो x/2. आई थिङ्क आई सुड युज डिफ्रेन्ट कलर है. डिफ्रेन्ट कलर युज गऱ्यो भने सकिँदैन. वेटको लागि मैले त्यो कलरहरू युज गरेँ भने लेट्स युज अरेन्ज कलर चाहिँ युज गरौँ. अरेन्ज कलर, Control Y. Okay, this was W/2, this was W/2, this was also W/2, and for extension we'll use orange color. This is x/2, this is x/2, nextly this is x/2, this is x/2. Now अब कम्बाइन्ड सिस्टम, दुईवटा कम्बाइन्ड सिस्टम छ. एउटा रेटले गर्छु म. यो माथि कम्बाइन्ड सिस्टमको लागि दुईवटा प्यारललमा छ भने एउटाको एक्सटेन्सन जति हो त्यो नै यसको फाइनल एक्सटेन्सन हो, विच इज x/2. ओके, x/2 हो. अब यो तल अर्को सिस्टम छ, सेम सिस्टमको लागि यसको लागि पनि x/2 हो. एन्ड यो दुईवटा बोथ अफ दिस सिस्टम्स आर इन सिरिज विथ इच अदर. सिरिजमा के हुन्छ? दुवैको एक्सटेन्सन एड हुन्छ. सो x/2 प्लस x/2 इज x. सो यसको कम्बाइन्ड एक्सटेन्सन भनेको x हो. सेम कन्सेप्ट, सिम्पल कन्सेप्ट लगाएर मैले क्वेसन सल्भ गरिरहेको छु है. ध्यान दिने, कोही केही बुझेको छैन भने सोध्दा हुन्छ. ओके, अब फेरि पनि सल्भ गरौँ यसलाई. नेक्स्टवाला यो 0.5x, दिस इज x एन्ड दिस इज अगेन W. यसलाई W हो भने अब यो माथिको सिस्टम, दिस होल सिस्टम, यो माथिको सिस्टम तलको स्प्रिङसँग चाहिँ के छ त? सिरिजमा छ भने पछाडि यसले कति लग्ने भयो त? W लग्छ. यो सिस्टमले चाहिँ W लग्छ, तर दुईवटा त प्यारललमा छ. सो यो प्यारललमा छ भने this will take W/2 and this will gonna take W/2, which means extension, यसको एक्सटेन्सन x/2,
यसको पनि एक्सटेन्सन x/2 एन्ड यसको एक्सटेन्सन चाहिँ x ओन्ली। सो कम्बाइन्ड एक्सटेन्सन दुईवटा प्यारललमा छ, एउटाको एक्सटेन्सन जति हो कम्बाइन्ड एक्सटेन्सन पनि त्यति नै हो। सो होल सिस्टमको एक्सटेन्सन भनेको चाहिँ x + x/2, यसलाई सल्भ गर्यो भने 1.5x आउँछ। सो के रहेछ त, सबभन्दा सानो x रहेछ, देन आफ्टर y रहेछ, देन आफ्टर g रहेछ। ओके, XYG वाला कुन चाहिँ छ, फर्स्टमा XYG, फर्स्ट अप्सन नै एन्सर भइहाल्यो। होल अरेन्जमेन्ट सेम क्वेसन, सेम टु सेम क्वेसन। द नम्बर अफ सिमिलर स्प्रिङ्स भन्नुको मिनिङ के हो, स्प्रिङ कन्स्ट्यान्ट इज सेम, के इज सेम, के इज सेम भने पछाडि फेरि पनि प्यारलमा भयो भने वेट डिभाइड हुन्छ एन्ड एक्सटेन्सन चाहिँ के हुन्छ त, इच स्प्रिङको एक्सटेन्सन जति हुन्छ त्यो कम्बाइन्ड एक्सटेन्सन पनि त्यति नै हुन्छ है। प्यारलमा हो भने एन्ड सिरिजमा हो भने के हुन्छ, सिरिजमा हो भने एक्सटेन्सन्सहरू एडअप हुन्छ। द्याट्स द सिम्पल लजिक है। मैले धेरैपल्ट रिपिट गरिसकेँ, यसलाई फास्टमा सल्भ गरिदिएँ, यसलाई केही पनि सल्भ गर्नु पर्दैन। दिस इज x/2 माथि सल्भ गरेको हो एन्ड दिस इज आई थिङ्क माथि नै सल्भ गरेको हो। यो पनि कति छ, x छ, यसको x छ एन्ड यसको माथि नै सल्भ गरेको कम्बिनेसन हो 1.5x पुनः सेम लोजिक लगाउँछु म। दुईवटा सिस्टम बनाइदिन्छु म, यसलाई ब्रेकडाउन गरेर दुईवटा सिस्टम बनाइदिन्छु। ओके, यो तलकोसँग चाहिँ प्यारललमा छ। सो यो चाहिँ W हो भने यो सिस्टमको लागि चाहिँ, यो सिस्टमको लागि सिरिजमा छ W हो, बट यसको लागि चाहिँ के हो त, W/3, किन तीनवटा छ। दिस इज अल्सो W/3, दिस इज अल्सो W/3। W/3 को मिनिङ चाहिँ के हो, W/3 को मिनिङ के हो भन्दा यसको एक्सटेन्सन चाहिँ x/3 रहेछ एन्ड यसको एक्सटेन्सन चाहिँ x रहेछ। सो कम्बाइन्ड एक्सटेन्सन भनेको x/3 प्लस x इक्वल्स, सल्भ गर्दा 1/3 प्लस 1 गर्दा 1.33x, 1.5x। सो सबभन्दा हाइस्ट के भयो त, C नै रहेछ हाम्रो हाइस्ट। ओके, थ्याङ्क यू। आजको लागि यति नै भयो है। कुनै डाउट छ भने कमेन्ट सेक्सनमा पुछ्दा हुन्छ है, सोध्दा हुन्छ होइन, सोध्दा हुन्छ। अनि म यसको चाहिँ सोल्युसन चाहिँ इन्स्टाग्राम पेजमा लिङ्क लगाइदिनेछु यो पिडिएफको है। हेल्पफुल लाग्यो भने हेल्पफुल लेख्नु, डाउट छ अथवा कतै एरर भयो क्यालकुलेसनमा भने चाहिँ कमेन्ट बक्समा चाहिँ सोध्दा हुन्छ। ओके, थ्याङ्क यू सो मच।